नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ दुभासे दिपा थापा। स्थानीय निर्वाचनमा मत खसाल्ने दिन आउन अब मात्र 2 दिन बाँकी छ। निर्वाचनमा आवश्यक सबै सामग्री लिएर कर्मचारीहरू कार्यक्षेत्रमा खटिएका छन्। मतदान केन्द्रको मूल्याङ्कन तथा मतदाता व्यवस्थापनका लागि पूर्व तयारी चलिरहेको छ। आजको समाचारमा दाङ जिल्लामा कर्मचारीदेखि सुरक्षाकर्मी सबै महिला मात्रै खटिने गरी निर्माण गरिएका महिला मैत्री मतदान केन्द्रको विषय छ। त्यसबाहेक अन्य निर्वाचन विशेष सामग्री अनि श्रीलङ्काको जारी सङ्कट तथा इजरायली सेनाले गरेको पत्रकारको हत्याको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगद्वारा आज र भोलि मतदाता शिक्षा कार्यक्रम सञ्चालन, परिचय पत्र वितरण र बदर नहुने गरी नमुना मतपत्रमा छाप लगाउन सिकाइँदै। भोट हाल्ने दिन नजिकैसँगै मतदान केन्द्रहरू व्यवस्थापनको काम जारी। दाङका 5वटा मतदान केन्द्रलाई महिला मैत्री बनाइयो। निजी र सार्वजनिक विद्यालयमा पनि हप्ताको 2 दिन बिदा दिने औपचारिक निर्णय। अब वर्षमा अधिकतम 30 दिन मात्रै बिदा दिन पाइने। सार्वजनिक सम्पत्ति हानि गर्नेमाथि गोली हान्न श्रीलङ्काको सेनालाई अनुमति। 2 दिनमा सरकार गठन नभए अर्थतन्त्र ध्वस्त हुने गभर्नरको चेतावनी। र नेपाली महिला क्रिकेटको इतिहासमै पहिलो पटक 3 T20 क्रिकेट श्रृङ्खला हुँदै नेपालले उगाण्डासँग 5वटा श्रृङ्खला खेल्ने। पहिलो खेल असार 2 गते। समाचार अब विस्तारमा। निर्वाचन आयोगले आज र भोलि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने भएको छ। नयाँ मतदाताहरूलाई मत कसरी हाल्ने भन्ने बारेमा जानकारी नभएकाले सिकाउन मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको हो। आयोगको सम्बन्धित मतदान अधिकृतसँग खटिने टोलीले मतदाता परिचय पत्र वितरण गर्ने र नमुना मतपत्रमा मत हाल्न सिकाउने छ। स्थानीय तहको निर्वाचनका लागि मङ्गलबार राति 12 बजेदेखि 9 बजे मौन अवधि सुरु भइसकेको छ। यो अवधिमा उम्मेद्वार, नेता, कार्यकर्ताहरूले कुनै पनि प्रचार प्रसार र विभिन्न माध्यमबाट भोट माग्न पाउने छैनन्। यसको अनुगमनको लागि आयोगले अनुगमन टोली खटाइसकेको छ। अनुगमन टोलीले निर्वाचन आचार संहिता विपरीत काम गरेको पाइएमा तत्काल कारबाही गर्न सक्ने अधिकार प्रदान गरेर अनुगमन टोली खटाइएको हो। स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि देशभरका 753 पालिकाका सबै मतदान केन्द्रमा मतदान सामग्री पुगेको छ। निर्वाचन कार्यक्रम बमोजिम वैशाख 30 गते हुने मतदान भन्दा 3 दिन अघि पुग्नुपर्ने भएकाले 753 पालिकाका 10,756 मतदान स्थलमा मतदान अधिकृत सहितको सामग्री पुगेको निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मतदान अधिकृत र सामग्री नपुगेको कतैबाट जानकारी नआएकाले निर्वाचन कार्यक्रम बमोजिम मङ्गलबार नै मतदान केन्द्रसँग सम्बन्धित काम अगाडि बढेको जानकारी दिनुभयो। देशभरका मतदान केन्द्रमा 1,09,088 कर्मचारी र 65,865 स्वयंसेवक परिचालन हुनेछन्। निर्देशिका अनुसार मतदान केन्द्र मतगणना स्थल रहेको ठाउँको वरिपरि हात हतियार लिएर हिँड्न निषेध, प्रचार प्रसार गर्न निषेध, मतदान केन्द्र रहेको ठाउँको वरिपरि शान्ति भङ्ग नगर्ने तथा मादक पदार्थ बिक्री वितरण र सेवन गर्न निषेध गरिएको सूचना प्रकाशित गरेका छन्। स्थानीय तह निर्वाचन स्वच्छ, भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गर्न आवश्यक सुरक्षा व्यवस्थापन तयारी पूरा भएको छ। यही 30 गते शुक्रबारलाई निर्धारित निर्वाचन सुरक्षाका लागि 2,60,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना अनुसार मतदान स्थल सुरक्षाका लागि 3 तहको सुरक्षा घेरा बनाइएको छ। सुरक्षाको पहिलो घेरामा म्यादी सहित नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रोमा नेपाली सेना खटाइएको छ। गृह मन्त्रालयले स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना 2078 अनुरूप निर्वाचन सुरक्षा व्यवस्थापनका लागि आवश्यक सुरक्षा तयारी तथा परिचालन कार्य सम्पन्न भएको जनाएको छ। निर्वाचन सम्पन्न गर्न करिब 3 लाखको हाराहारीमा कर्मचारी खटाइएको छन्। मुलुकका 753 स्थानीय तहका लागि 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएका छन्। तीमध्ये 2,946 अति संवेदनशील र 4,423 संवेदनशीलको सूचीमा रहेका छन्। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणे पोखरेलले निर्वाचन सुरक्षा व्यवस्था बलियो र प्रभावकारी पारिएको जानकारी दिनुभयो।
पालिका चुनावका लागि 2 दिन बाँकी रहँदा मतदान केन्द्रहरू व्यवस्थापन सुरु भएको छ। यता दाङमा भने स्थानीय तह निर्वाचन सम्पन्न गर्न 5वटा मतदान केन्द्रलाई महिला मैत्री बनाइएको छ। मतदान अधिकृत, सहायक मतदान अधिकृत सहित त्यहाँ खटिने सुरक्षाकर्मी पनि महिला नै तोकिएको छ। दाङ जिल्लामा 153 मतदान स्थलमा 461 मतदान केन्द्र तोकिएका छन्, जहाँ निर्वाचन सम्पन्न गराउन मतदान अधिकृत, सहायक मतदान अधिकृत सहित कर्मचारी र सुरक्षाकर्मी खटिएका छन्। जिल्लामा 5 मतदान केन्द्रलाई भने महिला मैत्री बनाइएको छ। मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी, कार्यालय सहयोगी र सुरक्षामा खटिएका प्रहरी, म्यादी प्रहरी सबै महिलालाई जिम्मेवारी तोकिएको छ। निर्वाचन आयोगले दिएको जिम्मेवारी पूरा गर्न आफू उत्साहका साथ खटिएको खिमबहादुर शाह माध्यमिक विद्यालय ख मतदान केन्द्रका मतदान अधिकृत सम्झना शर्माले बताउनुभयो। दाङ जिल्लामा 5वटा मतदान केन्द्रलाई महिला मैत्री मतदान केन्द्र कायम गरेको छ र यो मतदानलाई हामी सही तरिकाले र स्वतन्त्र तरिकाले र हाम्रो जिम्मेवारीलाई सम्मानजनक तरिकाले कार्य सम्पन्न गर्नका लागि तयार छौँ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई सम्पन्न गर्न महिला मैत्री मतदान केन्द्र बनाएको हो। आयोगले भराइपु महानगरपालिका वडा नम्बर 16 प्रावि अम्बापुर क मतदान केन्द्रमा सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुन, सोही विद्यालयको ख मतदान केन्द्रमा मोती कुमारी विश्वकर्मा, ग मतदान केन्द्रमा प्रतिभा बोगटीलाई मतदान अधिकृतको जिम्मेवारी दिएको छ। तुलसीपुर महानगरपालिका वडा नम्बर 5 अर्नीको मैदान घ मतदान केन्द्रमा माया श्रेष्ठ, लभे नगरपालिका वडा नम्बर 5 स्थित खिमबहादुर शाह माध्यमिक विद्यालय ख मतदान केन्द्रमा सम्झना शर्मालाई मतदान अधिकृतको जिम्मेवारी तोकिएको छ। निर्वाचन आयोगले मतदान केन्द्रको सम्पूर्ण जिम्मेवारी महिलालाई सुम्पेर महिलाको सम्मान गरेको बुझाइ धेरैको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। स्थानीय तहको निर्वाचनमा भोट खसाल्ने दिन आउन अब 2 दिन मात्र बाँकी छ। आज भोलि नयाँ मतदाताहरूलाई मतदान शिक्षा सञ्चालन गरिएको छ। यो निर्वाचनको भोट हाल्ने दिन मतदाताहरूको उपस्थिति बढाउन के गर्नुपर्ला भनी आज हामीले दाङका नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। पाँच वर्षको अवधिमा 5 वर्षको लागि हामीले जनता नेता चुन्नको लागि हामी जसरी पनि खटिनुपर्छ। पानी, हुरी, बतास भन्ने एक दिन एक क्षणको लागि हो, तर 5 वर्षको समय भन्ने धेरै लामो समय हो। 5 वर्षले धेरै हामीलाई पछाडि धकेल्छ। त्यस बेलामा हामीले हावाहुरी आउँछ भनेर हामी गएनौँ भने हामी पछि पर्छौँ र त्यति बेला राम्रो व्यक्ति चुनेनौँ भने, सक्षम व्यक्ति चुनेनौँ भने 5 वर्षसम्मको लागि हामी विकासका र महिला, बालबालिका, दलितको पक्षमा काम गर्ने मान्छे चुनेनौँ भने हामी 5 वर्ष पछाडि पर्छौँ। धेरैभन्दा धेरै मतदाताहरूलाई सहभागी गराउने चाहिँ गर्नुपर्छ, योजना बनाउनुपर्छ र जसरी आफ्नो मन परेको उम्मेदवारलाई चुन्नको लागि धेरैभन्दा धेरै सहभागिता भयो भने समाजको विकास हुन्छ र चाहिँ के अरे आफूले सोचेको काम पनि पुरा हुन्छ। हामीहरूले अशक्त, केरी, त्यसपछि चाहिँ के अरे वृद्धहरू, अशक्तहरूलाई बढीभन्दा बढी सहभागी गराउन हामी सबै लाग्नुपर्छ। वैशाख 30 गते हुन लागेको मतदान आफ्नो मतदान केन्द्रमा गएर मतदान हालेर राम्रो उम्मेदवारलाई छानेर मतदान गरेर विजय गराउनु पर्यो। अपाङ्ग बुढाबुढी सबैलाई होइन उत्साहजनकपूर्वक आफ्नो मत अधिकार राख्नको निमित्त मतदान केन्द्रमा गएर आफ्नो अधिकार चाहिँ प्रयोग गर्ने, त्यसपछि पानी, हावाहुरी जे भए पनि 5 वर्षमा हुने आफ्नो अधिकार प्रयोग गर्ने। अत्यधिक मात्रामा मत खसाल्न आतुर छन्, मतदान केन्द्रमा त आइपुग्छन्। त्यसपछि के हो त भन्दा उनीहरूलाई आवश्यक व्यवस्थापन गर्नका निमित्त उम्मेदवारहरूले गर्यो भने पार्टी विशेषको हुने हो, तर निर्वाचन आयोगले आफैले केही व्यवस्थापन गर्यो भने यो धेरै सहभागिता बढ्ने र एउटा नागरिकमा वितृष्णा पैदा नहुने र चुनावमा भोट हाल्ने, शास्ति नबेहोर्ने यो अवस्थाले गर्दा धेरै मतदाताहरूलाई समेट्न सकिन्छ। लामो समय पानी नपर्ला, पानी परेर झरीमा असाढको महिना छातै ओढेर मतदाताले मतदान गरेका छन् 74 मा। अब यो त सजिलै केही त्यस्तो समस्या नहोला। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देही जिल्लामा पनि स्थानीय तहको निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन कार्यालयले जनाएको छ। 16वटा स्थानीय तह रहेको रूपन्देहीमा 610 मतदान केन्द्र रहेको र ती मतदान केन्द्रहरूमा निर्वाचन सामग्री पुर्याउने काम सम्पन्न भएको छ। रूपन्देहीमा 1 उपमहानगरपालिका, 5वटा नगरपालिका र 10वटा गाउँपालिका गरी कुल 16वटा पालिकाहरू रहेका छन्। उता स्थानीय तहका सबै वडाहरूबाट मतदाता परिचय पत्र वितरण गर्ने काम पनि धमाधम भइरहेको छ। हटाइएका सुरक्षाकर्मीहरू पनि आवश्यक सामग्री सहित सबै मतदान केन्द्रमा पुगिसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। वैशाख 30 गते हुने स्थानीय तह सदस्य निर्वाचनमा सहभागी हुन गाउँ फर्किनेको भिड लागेको छ। विभिन्न कामको सिलसिलामा गाउँ छोडेर जिल्ला सदरमुकाम तानसेनबाट तथा अन्य स्थानबाट गाउँ फर्किनेको भिड लागेको हो। पाल्पाका ठूला शहरहरूमा अहिले गाउँ फर्किनेको भिड लागेको छ। रोजगार, पेसा, व्यवसाय र अध्ययनको सिलसिलामा सहर बजार तथा विभिन्न देश पुगेका मतदाताहरू भोट हाल्न गाउँ फर्किएका छन्। काठमाडौँ, बुटवल, पोखरा लगायतका ठाउँबाट आउने गाडीहरूमा यात्रुको चाप बढेको छ। 5 वर्षपछि हुन लागेको स्थानीय स्तरका जनप्रतिनिधि चुन्ने अवसर भएकाले पनि आफू भोट हाल्न घर हिँडेको यात्रुहरूले बताएका छन्। शिक्षा मन्त्रालयले जेठ 1 गतेदेखि निजी र सार्वजनिक विद्यालयमा सातामा 2 दिन बिदा दिने औपचारिक निर्णय गरेको छ। बुधबार बसेको मन्त्रालयको बैठकले जेठ 1 गतेदेखि शनिबार र आइतबार विद्यालयमा बिदा दिने औपचारिक निर्णय गरेको हो। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार अब शनिबार बाहेक आइतबार पनि विद्यालय बन्द रहनेछ। हाल रहेको विद्यालय समयलाई यथावत राखी शुक्रबार आधा छुट्टीको व्यवस्था भने हटाइएको छ। त्यसैगरी हिउँदे बिदा, वर्षे बिदा, स्थानीय बिदा वा पर्व बिदाहरूलाई कटौती गरी अब वर्षमा अधिकतम 30 दिन मात्रै बिदा दिन पाइने भएको छ। पाठ्यभार पुर्याउनका लागि बिदा अवधि छुट्याइएको प्रवक्ता शर्माले बताउनुभयो। यसअघि सरकारी विद्यालयहरूमा हिउँदे र वर्षे बिदा गरी कुल 45 दिन र स्थानीय पर्व बिदा 5 दिन गरी कुल 50 दिन बिदा पाउने व्यवस्था थियो। अब यी सबै बिदालाई कटौती गरी वार्षिक 30 दिन मात्रै बिदा दिने व्यवस्था मिलाउन सर्कुलर जारी गरिएको छ। आउँदो जेठ 1 गतेदेखि बैंक तथा वित्तीय संस्थामा पनि हप्तामा 2 दिन बिदा हुने भएको छ। राष्ट्र बैंकले सूचना निकालेर सरकारको निर्णय अनुसार जेठ 1 गतेदेखि शनिबार र आइतबार बिदा दिइने उल्लेख गरेको छ। अरू दिन बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म बैंक खुल्नेछन्। दशैं तिहार बाहेक अन्य बिदा लगातार 2 दिनभन्दा धेरै भएमा तेस्रो दिनदेखि बैंक तथा वित्तीय संस्थाका सेवा नियमित गर्न कर्मचारी खटाएर राजस्व कारोबार गर्ने शाखा खुलाउनु पर्नेछ। सेवाग्राहीले एकै दिनमा सम्पन्न हुने सेवाका लागि अर्को हप्ता बैंक धाउनु नपर्ने गरी काम गर्न पनि राष्ट्र बैंकले निर्देशन दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्ने लुम्बिनी भ्रमणको सुरक्षा व्यवस्था मिलाउन भारतीय सुरक्षाकर्मी स्पेशल प्रोटेक्सन गार्ड लिएर भारतीय वायुसेनाको विमान भैरवामा अवतरण गरेको छ। भारतीय प्रधानमन्त्री मोदीको सुरक्षा अवस्थाबारे जानकारी लिन र सुरक्षा प्रबन्ध मिलाउनका लागि भारतीय वायुसेनाको विमान भारतीय सुरक्षाकर्मी लिएर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। आगामी ज्येष्ठ 2 गते बुद्ध जयन्तीका दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनी भ्रमण गर्न लाग्नु भएकाले सुरक्षाका आवश्यक सामग्री लिएर आज विमान नेपाल आएको हो। लुम्बिनीमा निर्माण सम्पन्न गरिएको 5000 मानिस अट्ने क्षमताको सभा हल र ध्यान केन्द्रको निर्माणको पहिलो चरणको काम सम्पन्न भएको छ। राष्ट्रिय गौरवको लुम्बिनी विकास गुरु योजना अन्तर्गत अत्याधुनिक सुविधा सहितको सभा हल निर्माण भएको हो। निर्माण सम्पन्न भएको उक्त ध्यान केन्द्रको जेठ 2 गतेको बुद्ध जयन्तीका दिन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुहुने लुम्बिनी विकास कोषले जनाएको छ। 5000 जना अटाउने छाता शैलीको हलमा ध्यान केन्द्र को छाना गर्मीमा चिसो र चिसोमा तातो हुने प्रविधिको राखिएको छ। अत्याधुनिक र सुविधा सम्पन्न हल मुलुककै पहिलो भएको लुम्बिनी विकास कोषका योजना प्रमुख सरोज भट्टराईले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक।
राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर थप 21 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3788 जनामा कोरोना परीक्षण हुँदा 21 जनामा पुष्टि भएको हो। सोही अवधिमा 16 जना संक्रमण मुक्त हुँदा मृत्यु संख्या भने 0 रहेको छ। हाल देशभर सक्रिय संक्रमित संख्या 187 जना रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा प्रदर्शन थप चर्किएको छ। रक्षा मन्त्रालयले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने वा कसैलाई खतरामा पार्ने व्यक्तिलाई गोली हान्न सक्ने सम्मको आदेश दिएको छ। राजधानी कोलम्बोमा ठूलो संख्यामा सेना प्रहरी तैनात गरिएको छ। खराब आर्थिक संकटको सामना गरिरहेको श्रीलङ्कामा केही दिनदेखि प्रदर्शन हिंसात्मक बन्दै गएको हो। पछिल्लो प्रदर्शनमा 8 जनाको ज्यान गएको छ। झण्डै 200 नागरिक घाइते भएका छन्। यसैबीच श्रीलङ्काका गभर्नरले अबको 2 दिनभित्र नयाँ सरकार गठन नभएमा देशको अर्थतन्त्र ध्वस्त हुने चेतावनी दिनुभएको छ। प्रदर्शन चर्किँदै गइरहेका बेला गभर्नर नन्दलाल बिरासिङ्गेले 2 दिनभित्र नयाँ सरकार गठन नभएमा श्रीलङ्काको अर्थतन्त्र उद्धार गर्नै नसक्ने गरी ध्वस्त हुने चेतावनी दिनुभएको हो। यसैबीच श्रीलङ्कामा आज पनि कर्फ्यू आदेश जारी छ। पछिल्लो अवस्थालाई ध्यानमा राख्दै सेना र प्रहरीलाई आपतकालीन अधिकार दिइएको छ। प्रदर्शनकारीले आर्थिक सङ्कट निम्तिनुमा राष्ट्रपति पनि जिम्मेवार रहेको भन्दै राजीनामा माग गर्दै प्रदर्शन जारी राखेका छन्। अल जजिरा टेलिभिजनमा कार्यरत पत्रकार शिरिन अबु अक्लेहलाई इजरायली फौजले गोली हानी हत्या गरेको छ। वेस्ट ब्याङ्कमा रहेको शरणार्थी शिविरमा र इजरायली सेनाको आक्रमणबारे समाचार सङ्कलनको क्रममा रहनुभएकी पत्रकार शिरिनलाई इजरायली फौजले गोली हानी हत्या गरेको हो। प्रेसको पहिचान खुल्ने ज्याकेट लगाएर रिपोर्टिङ गरिरहेको अवस्थामा उहाँमाथि गोली प्रहार भएको अल जजिराले जनाएको छ। इजरायली सेनाको आक्रमणबाट अर्का एक प्यालेस्टाइनी पत्रकार अली अल समौदी घाइते हुनुभएको छ। अल जजिराले विज्ञप्ति निकालेर हत्याको घटनाप्रति आपत्ति जनाउँदै इजरायली सेनालाई जिम्मेवार बनाउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेको छ। घटनाको विश्वका विभिन्न देशले भर्त्सना गरेका छन्। युक्रेनमा एउटा भवनको भग्नावशेषबाट 44वटा शव फेला परेको छन्। रुसी सेनाले आक्रमण तीव्र पारेको इज्युम शहरमा भग्नावशेषभित्र 30 शव फेला परेको जनाइएको छ। गएको मार्चमा रुसी सेनाले आक्रमण गरेपछि स्थानीय बासिन्दाले आश्रय लिएको 5 तले भवन क्षतिग्रस्त भएको थियो। रुसले अप्रिल 1 मा कब्जा गरेको इज्युम शहरमा रुसी फौज अझै तैनात छन्। युक्रेनमा गएको फेब्रुअरी 24 देखि रुसले निरन्तर रूपमा आक्रमण गर्दै आएको छ। अब आर्थिक समाचार।
शेयर बजार परिसूचक नेप्से आज 56.06 अङ्कले बढेर 2369.06 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा बीमा, लघुवित्त, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले बढेको छ। नेप्सेसँगै आज कारोबार रकम पनि केही बढेको छ। 229 वटा कम्पनीका 53,33,000 किता शेयर 2 अर्ब 16 करोड 39 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली जलविद्युत आयोजनाको 10 करोड 59 लाख रुपियाँको शेयर किनबेच भयो। आज 8 वटा कम्पनीको शेयर 10% बढेको छ। समग्रमा बजार बढे पनि नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्थाको शेयर 1% भन्दा धेरैले घटेको छ। अब खेलकुद समाचार। नेपाली महिला क्रिकेटको इतिहासमै पहिलोपल्ट टी20 श्रृङ्खला हुन लागेको छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले अफ्रिकी देश युगाण्डासँग 5 खेलको टी20 श्रृङ्खला खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले युगाण्डासँगको अन्तर्राष्ट्रिय श्रृङ्खलाको मिति सार्वजनिक गरेको छ। श्रीलङ्का सबै खेलहरू त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुनेछ। आसन्न एसिया कप छनौटको तयारीमा रहेको नेपालले खेलाडीलाई एक्सपोजरका लागि युगाण्डालाई आमन्त्रण गरेको हो। नेपालले श्रृङ्खलाको पहिलो खेल असार 2 गते खेल्नेछ। असार 3, 5, 6 र 7 गते श्रृङ्खलाका खेलहरू आयोजना हुनेछन्। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेट अन्तर्गत आज एक खेल हुँदैछ। मुम्बईमा हुने खेलमा राजस्थान रोयल्स र दिल्ली क्यापिटल्स बीच प्रतिस्पर्धा हुनेछ। खेल राति 8:15 बजे सुरु हुनेछ। राजस्थान आज दिल्लीलाई हराएर प्ले अफ पुग्ने सम्भावना बलियो बनाउन चाहन्छ। राजस्थान 11 खेलमा 14 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ भने दिल्ली 11 खेलमा 10 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। अब मौसम। आज देशका पहाडी भूभागमा सामान्य बदली रही प्रदेश 1 बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षा भयो। आज राति पनि प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशमा सामान्य बदली रही अन्य प्रदेशका पहाडी भूभागमा सामान्य बदली रहनेछ। साथै प्रदेश 1, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा र बाँकी प्रदेशका 1-2 स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा आज र भोलि मतदाता शिक्षा कार्यक्रम सञ्चालन, परिचय पत्र वितरण र बदर नहुने गरी नमुना मतपत्रमा छाप लगाउन सिकाइँदै। भोट हाल्ने दिन नजिकैसँगै मतदान केन्द्रहरू व्यवस्थापनको काम जारी, दाङका 5 वटा मतदान केन्द्रलाई महिला मैत्री बनाइयो। निजी र सार्वजनिक विद्यालयमा पनि हप्ताको 2 दिन बिदा दिने औपचारिक निर्णय, अब वर्षमा अधिकतम 30 दिन मात्रै बिदा दिन पाउने। सार्वजनिक सम्पत्ति हानि गर्नेमाथि गोली हान्न श्रीलङ्काको सेनालाई अनुमति, 2 दिनमा सरकार गठन नभए अर्थतन्त्र ध्वस्त हुने गभर्नरको चेतावनी। र नेपाली महिला क्रिकेटको इतिहासमै पहिलोपल्ट टी20 क्रिकेट श्रृङ्खला हुँदै नेपालले युगाण्डासँग 5 वटा श्रृङ्खला खेल्ने, पहिलो खेल असार 2 गते हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।